नमस्कार साथीहरू, मिति 2075 साल भाद्र 20 गते बुधबार, गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको बारेमा जानकारी दिनेछु। यस भिडियोमा तपाईँहरू सामु 30 सामान्य ज्ञान प्रश्नोत्तरहरूको बारेमा चर्चा गर्नेछु। सुरु गरौँ। 1 नम्बर, सबैभन्दा लामो समयसम्म प्रवचन दिएर विश्व कीर्तिमान कायम गर्न सफल नेपाली को हुन्? अनन्तराम केसी। विश्वले चिन्नेछ नेपालीलाई भन्ने नाराका साथ 90 घन्टा 2 मिनटसम्म बोलेर केसीले नयाँ विश्व कीर्तिमान कायम गरेका। सन् 2018 अगस्तमा उनलाई गिनिज वर्ल्ड रेकर्ड्सको प्रमाणपत्र प्रदान गरिएको। नुवाकोट घर भई हाल काठमाडौँ बस्दै आएका केसी अध्यात्मको खोज एवं अनुसन्धानमा सक्रिय रहेका। 2 नम्बर, इन्डोनेसियामा सम्पन्न 18 एसियाडमा प्रथम, द्वितीय र तृतीय स्थान रहन सफल राष्ट्र कुन कुन हुन्? क्रमशः चीन, जापान र दक्षिण कोरिया। सन् 1962 पछि दोस्रो पटक एसियाड आयोजना गरेको इन्डोनेसिया पदक तालिकामा 4 स्थानमा रहन सफल भएको। प्रतियोगितामा चीनले 132 स्वर्ण, 92 रजत र 65 काँस्य सहित 289 पदक, जापानले 75 स्वर्ण, 56 रजत र 74 काँस्य सहित 205 पदक तथा दक्षिण कोरियाले 49 स्वर्ण, 58 रजत र 70 काँस्य सहित 170 पदक प्राप्त गरेका। 18 एसियाडमा इन्डोनेसियाकी 12 वर्षीय बालिका उङबा इमान्सले स्केटबोर्डमा पदक काँस्य हात पार्दै एसियाडकै काँसी पदक विजेता खेलाडी बन्न सफल भएकी। 3 नम्बर, इन्डोनेसियामा सम्पन्न 18 एसियाडमा नेपालले कुन खेलमा रजत पदक एकमात्र पदक प्राप्त गरेको हो? प्याराग्लाइडिङ। प्याराग्लाइडिङको टिम विमल अधिकारी, विजय गौतम, युकेश गुरुङ, सुशील गुरुङ र विशाल थापाले प्याराग्लाइडिङको क्रस कन्ट्रीमा नेपाललाई रजत पदक दिलाउन सफल भएका। रजत पदक दिलाउन सफल प्याराग्लाइडिङका खेलाडीले जनै 5-5 लाख रुपियाँ प्राप्त गर्ने भएका। राष्ट्रिय खेलकुद परिषदको 2068 साल चैत्र 21 गतेको बैठकले एसियाडमा व्यक्तिगत प्रतिस्पर्धातर्फ स्वर्ण जिते रु 25 लाख, रजत जिते रु 15 लाख र काँस्य जिते रु 10 लाख तथा समूहगत प्रतिस्पर्धातर्फ स्वर्ण जिते प्रति खेलाडी रु 10 लाख, रजत जिते रु 5 लाख र काँस्य जिते रु 2 लाख दिने निर्णय गरेको थियो। 4 नम्बर, भूपरिवेष्टित एवं विकासशील राष्ट्रको थिङ्क ट्याङ्क सम्मेलन सन् 2018 कहाँ सम्पन्न भयो? उलान ओडर, मङ्गोलिया। 5 नम्बर, सन् 2018 अगस्तमा चीनमा आयोजित माउन्ट गोबालिङ्गो अल्ट्रा म्याराथनको उपाधि कसले जित्यो? सुनमाया बुढाले, नेपाल। निर्धारित 55 किलोमिटर दूरी उनले 5 घन्टा 44 मिनट 49 सेकेन्डमा पार गरी सो उपाधि जितेकी। सो म्याराथनमा अमेरिकाकी मेरिडिथ इडवार्डसन 7 घन्टा 2 मिनट 42 सेकेन्ड द्वितीय र चीनकी च्याङपिङ याङ 7 घन्टा 36 मिनट 42 सेकेन्ड तृतीय भएका। प्रतियोगितामा विभिन्न 93 राष्ट्रका करिब 300 खेलाडीको सहभागिता रहेको। 6 नम्बर, टर्कीमा सङ्कटकालीन अवस्था अन्त्य भएको घोषणा कहिले गरियो? सन् 2018 जुलाई 19, सन् 2016 जुलाई 20 लगाइएको। 7 नम्बर, विक्रमसम्म 2075 प्रदान गरिएको गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को को हुन्? प्राध्यापक डाक्टर मोहन हिमांशु थापा काठमाडौँ र नरेश साक्य सुनसरी। हरेक वर्ष प्रदान गरिने सो पुरस्कारको राशि 1 लाख रहेको। सो पुरस्कार 2 विधा, नेपाली भाषा, साहित्य तथा नाटकमा प्रदान गरिने। 8 नम्बर, सन् 2018 जुलाईमा मेक्सिको राष्ट्रपतिमा चयन हुन सफल राजनीति कर्मी को हुन्? आन्द्रेस मेनुएल लोपेज ओब्रेडर। 9 नम्बर, अमेरिका स्थित म्यासाच्युसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजी MIT विश्वविद्यालयद्वारा कुन नेपाली मुलुकी चेलीको सम्मानमा उनको नामबाट एक सूक्ष्म ग्रहको नामाकरण गरिएको छ? देविना थापा। विज्ञान प्रविधिको क्षेत्रमा देविनाले गरेको अनुसन्धान कार्यको सम्मान गर्दै विश्वविद्यालयले सन् 2018 अप्रिलमा सूक्ष्म ग्रहको नाम देवानी थापा राख्ने निर्णय गरेको। 10 नम्बर, अमेरिकी सरकारद्वारा प्रदान गरिएको ट्राफिकिङ इन पर्सन TIP अवार्ड 2018 सम्मानित हुने नेपाली चेली को हुन्? सुनिता दनुवार।
मानव बेचबिखन एवं आधुनिक दासता विरुद्धको हिरोको रूपमा उनलाई सो सम्मान प्रदान गरिएको हो। अमेरिकी सरकारद्वारा हरेक वर्ष विश्वभरबाट विभिन्न 10 अभियन्तालाई टिआइपी हिरो अवार्डबाट सम्मान गरिने। यसअघि यो अवार्डबाट सम्मानित हुने नेपाली चरिमाया तामाङ, न्यायाधीश एकनाथ कुँवर र प्रहरी उपरीक्षक किरण बज्राचार्य रहेका। 11 नम्बर, असफलता अर्को पटक थप बुद्धिमत्तापूर्वक काम गर्न सुरु गर्ने अवसर हो भन्ने व्यक्ति को हुन्? हेनरी फोर्ड, अमेरिकी उद्यमी। 12 नम्बर, सही काम गर्नका लागि समय कहिले गलत हुँदैन भन्ने भनाई कसको हो? मार्टिन लुथर किङ, अधिकारवादी नेता। 13 नम्बर, पारदर्शिताको प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्नमेन्ट पार्टनरसिप ओजिपी को स्थापना कहिले गरिएको हो? सन् 2011 सेप्टेम्बर 20 मा। ओजिपी को संस्थापक राष्ट्रमा अमेरिका, मेक्सिको, ब्राजिल, इन्डोनेसिया, फिलिपिन्स, दक्षिण अफ्रिका, बेलायत र नर्वे रहेका। यस संस्थामा हाल 15 उपक्षेत्रीय सरकारी संयन्त्र सहित 75 सदस्य राष्ट्र रहेका। 14 नम्बर, सन् 2018 को अन्तर्राष्ट्रिय चरा सम्मेलन कहाँ आयोजना गरियो? युएई को अबुधाबीमा, अप्रिल 23-26 तारिक 2018 मा। समिट फर द फ्लाइवेज नामक उक्त सम्मेलनमा विभिन्न 70 राष्ट्रका 200 प्रतिनिधिको सहभागिता रहेको। 15 नम्बर, टाइम्स अफ अभियान केसँग सम्बन्धित छ? यौन हिंसा, सन् 2018 जनवरीमा सुरुवात भएको। हलिउड अभिनेता, लेखिका तथा निर्देशकद्वारा यौनजन्य हिंसा विरुद्ध लड्ने उद्देश्यका साथ यो अभियान सुरु गरिएको। यौन हिंसामा परिपीडित भएकाहरूको कानुनी उपचारका लागि अभियानले 1.5 करोड डलरको कोष बनाउने जनाएको। 16 नम्बर, भेनेजुएला सरकारले भर्चुअल करेन्सी कहिले प्रयोगमा ल्याएको हो? सन् 2018 फेब्रुअरी 20 मा। मुलुकलाई आर्थिक सङ्कटबाट जोगाउनका लागि त्यहाँको तेल, ग्यास, सुन एवं हिरा उद्योगमा पेट्रो नामक भर्चुअल करेन्सी प्रयोगमा ल्याइएको। 17 नम्बर, 15 एसिया मिडिया समिट कहिले र कहाँ सम्पन्न भयो? सन् 2018 मे 10-12 तारिक भारतमा। सम्मेलनको मूल नारा टेलिङ आवर स्टोरिज एसिस एन्ड मोरियो रहेको। 18 नम्बर, विश्वका विदेश महिला मन्त्रीको सम्मेलन पहिलोपल्ट कहिले आयोजना गरिने भएको छ? सन् 2018 सेप्टेम्बर 21-22 तारिक। 19 नम्बर, बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? तनहुँ। 20 नम्बर, हालै प्रकाशित विश्व प्रदूषण सूचाङ्क अनुसार विश्वको सबैभन्दा सफा सहर कुन हो? न्युजिल्यान्डको वेलिङ्टन। सो सूची अनुसार विश्वकै प्रदूषित सहर मध्ये काठमाडौँ 5 स्थानमा रहेको। 21 नम्बर, मध्य युरोपेली मुलुक स्लोभानियाद्वारा नेपालमा अवैतनिक दूतावासको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2075 साल वैशाख 16 मा, 29 अप्रेल 2018। 22 नम्बर, नेपाल सरकारद्वारा कहिलेदेखि एकीकृत सम्पत्ति कर लागू गर्ने निर्णय गरियो? विक्रम सम्वत 2075 साल श्रावण 1 गतेबाट। 23 नम्बर, पशुपति क्षेत्र विकास कोषद्वारा पशुपति क्षेत्रलाई कहिलेदेखि मगन्ते रहित क्षेत्र घोषणा गरिएको हो? विक्रम सम्वत 2074 साल चैत्र 20 गते। 24 नम्बर, बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको 4 शिखर सम्मेलन कहिले सम्पन्न भयो? सन् 2018 अगस्त 30-31 तारिक। सम्मेलनमा प्रतिनिधित्व गर्ने राष्ट्राध्यक्ष एवं सरकार प्रमुखका नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना, भुटानका अन्तरिम सरकारका प्रमुख सल्लाहकार गेलपो छिरिङ वाङसुक, म्यानमारका राष्ट्रपति विन मिन्ट, श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेना र थाइल्यान्डका प्रधानमन्त्री प्रायुत चान ओचाको सहभागिता रहेको। सम्मेलनले सदस्य राष्ट्रलाई जोड्ने सम्बन्धका रूपमा राजमार्ग, रेलमार्ग, जलमार्ग र विद्युत प्रसारण निर्माणका लागि जोड दिने साझा प्रतिबद्धता सहितको 18 बुँदे काठमाडौँ घोषणा पत्र जारी गरेको। सम्मेलनले थप 2 सहित बिमस्टेकका 16 सहयोगका क्षेत्र कायम गरेको।
सम्मेलनमा हालसम्मका उपलब्धिको समीक्षा गर्दै सदस्य राष्ट्र र सरकार प्रमुखद्वारा आतंकवाद, बहुराष्ट्रिय अपराध नियन्त्रण, ऊर्जा, यातायात, सञ्जाल विस्तार, जलवायु परिवर्तन, गरिबी निवारण लगायतका क्षेत्रमा प्रतिबद्धता जनाइएको हो। बिमस्टेक ग्रिड इन्टरकनेक्सन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरी यस क्षेत्रमा ऊर्जा सहकार्यका लागि नयाँ ढोका खोलिएको हो। चौथो शिखर सम्मेलन समाप्तिसँगै प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बिमस्टेकको अध्यक्षता श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेनालाई हस्तान्तरण गरिएको हो। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका 5 सदस्य नेपाल, भारत, बङ्गलादेश, भुटान, श्रीलङ्का तथा दक्षिण पूर्वी एसियाली राष्ट्रको संगठन आसियानका 2 सदस्य म्यानमार र थाइल्यान्ड संलग्न बिमस्टेकको सक्रियताले दक्षिण एसिया र दक्षिण पूर्वी एसिया बीच सेतुको काम गर्न सक्ने विश्वास गरिएको साथै यसको माध्यमबाट क्षेत्रीय आर्थिक एकीकरण र यस क्षेत्रको समृद्धिका लागि बिमस्टेकको माध्यम सहज हुने आशा गरिएको हो। 25 नम्बर बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकका सदस्य राष्ट्रका सैनिक बीच संयुक्त सैन्य अभ्यास कहाँ आयोजना गरिएको छ? भारतको पुना साताव्यापी सैन्य अभ्यास सन् 2018 सेप्टेम्बर 10 देखि 16 सञ्चालन हुने। 26 नम्बर 7 प्रदेशका मुख्य न्यायाधिवक्ताको सम्मेलन हालै कहाँ सम्पन्न भयो? पोखरा। विक्रमसम्म 2075 साल भाद्र 15 र 16 गते। 27 नम्बर नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार विक्रमसम्म 2075 साल असार मसान्तसम्म मोबाइल सहित सबै खालका टेलिफोन सेवा सब्सक्राइबरको संख्या कति रहेको छ? 3,92,00,000। एउटै व्यक्तिले दोहोरो सिम वा रिम र फिक्स टेलिफोन सेवा प्रयोग गर्दा टेलिफोन सेवाग्राहीको संख्या नेपालको जनसङ्ख्या भन्दा करिब 34% बढी देखिएको हो। 28 नम्बर थकाली जातिहरूको बाहुल्यता होटेल व्यवसायमा रहेको छ भने शेर्पा जातिको बाहुल्यता केमा रहेको छ? पर्यटन व्यवसायमा। 29 नम्बर नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ? द्रविड भाषा परिवार अन्तर्गत। 30 नम्बर बिपी कोइराला स्मृति ट्रस्टले यस वर्ष विक्रमसम्म 2075 सालको सेनानी सम्मान पुरस्कार कसलाई प्रदान गरियो? चक्रप्रसाद बासोला। पुरस्कार राशि रु 50,000। त्यस्तै बिपी साहित्य सम्मान पुरस्कार वरिष्ठ साहित्यकार रोचक घिमिरेलाई प्रदान गरिएको। हस्त साथीहरू, आजको लोकसेवा सम्बन्धी यस भिडियो यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसै गरी यस भिडियो मन परे लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने कृपया यस भिडियोलाई सेयर गर्नुहोला। त्यसै गरी तपाईँ लोकसेवाजीकै युट्युब च्यानलमा पहिलोपटक आउनु भएको छ र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब लेखेको बटनलाई क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै बेल आइकन अन गर्नुहोला। हामीले अपलोड गरेका लोकसेवा सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्, सुखमय रहोस्। नमस्कार।